नमस्कार। कार्यक्रम स्थानीय जनसरोकारमा तपाईलाई स्वागत छ। म नवीन धमला। दर्शकबिन, मुलुकको विकास र समृद्धिका लागि स्थानीय तहमा निर्वाचित भएका जनप्रतिनिधिहरूले आगामी आर्थिक वर्षको नीति कार्यक्रम वा बजेट ल्याउनका लागि एक दिन मात्र बाँकी छ। यानी कि आज 9 गते, असारको 9 गते, भोलि 10 गते मुलुकभरिका स्थानीय तहले बजेट नीति कार्यक्रम लिएर मुलुकको विकास र समृद्धिका लागि, स्थानीय तहको विकास र समृद्धिका लागि ल्याउने बजेट नीति कार्यक्रम रहेको छ। नागरिकहरू प्रतीक्षामा छन्। निर्वाचन तहका जनप्रतिनिधिहरूले जो लाएका नाराहरू, ल्याएका घोषणापत्रहरूमा उल्लेख भएका महत्त्वपूर्ण बुँदा समेटिन्छन् कि समेटिँदैनन्? अझ विगतमा निर्वाचित भएका जनप्रतिनिधिहरूको कार्यकालमा भएका महत्त्वपूर्ण विकासहरूले पूर्णता पाउने भएको छ। धेरै नागरिकहरू भने नागरिक माझ पुनः दोहोरिएका जनप्रतिनिधिहरूप्रति धेरै खुसी पनि रहेका छन्। दर्शकबिन, आज हामी काठमाडौँको दक्षिणकाली नगरपालिकामा केन्द्रित रहेर विशेष बहस गर्नेछौँ। कार्यक्रम स्थानीय जनसरोकारबाट दक्षिणकाली नगरपालिकाको विकास र समृद्धिमा केन्द्रित रहेर बहस गर्नका लागि आज हामीसँग दक्षिणकाली नगरपालिकाका प्रमुख मोहन बस्नेत हुनुहुन्छ। कार्यक्रममा तपाईँलाई स्वागत छ। धन्यवाद। तपाईँ पुनः निर्वाचित हुनुभएको छ। तपाईँलाई बधाई अनि सफल कार्यकालको शुभकामना मेयर साहब। फेरि पनि यहाँलाई धन्यवाद। किनभने यस्तो छाडमिलो, अब तपाईँ योभन्दा अघिल्लो कार्यकालको सुरुवाती चरणमा मसँग इन्टरभ्यू पनि दिनुभएको थियो। सम्म त पहिलो इन्टरभ्यू थियो। त्यो बेलामा दक्षिणकालीको विकास र समृद्धिका लागि गरेको बहस, तपाईँसँग निरन्तर बहस गरिरहे। मैले धेरै पटक बहस गरेँ, फेरि पनि बहस गर्ने एउटा अवसर जुरेको छ। अब दक्षिणकालीको विकास र समृद्धिका लागि लामो बहस गरियो, धेरै पटक बहस गरियो। अब विगतको निर्वाचित भएर आउँदै गर्दा र अहिलेको निर्वाचित भएर आउँदै गर्दाको यो छेड छ नि, यो पहल छ। तपाईँहरूको प्राथमिकता केमा रह्यो? अलिकति फोकस केमा रह्यो? नागरिकको माग आवश्यकता केमा रह्यो? किनभने तपाईँहरूको नीति कार्यक्रम बन्ने यो समय पनि छ। निर्वाचित भएर 1 महिना लगभग 8-9 दिनको हाराहारीमा तपाईँहरू पुग्नु भएको छ। छिटै नीति कार्यक्रम भोलि नै सार्वजनिक गर्दै हुनुहुन्छ। हजुर, के फरक पाउनुभयो? अवश्य पनि मैले धेरै कुरा फरक पाएको अनुभूति गरेको छु। सर्वप्रथम तपाईँको लोकप्रिय टेलिभिजन मार्फत सम्पूर्ण दक्षिणकाली नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीलाई मलाई पुनः निर्वाचित गरिदिनु भएको छ। म त्यसको लागि उहाँहरूको सधैँभरि सेवक बनेर काम गर्ने प्रतिबद्धता व्यक्त गरेर म त्यो तपाईँहरूले गर्नुभएको विश्वासलाई इमान्दारिताका पूर्वक फेरि पनि 5 वर्ष सेवक बनेर काम गर्नेछु। र यो तपाईँको टेलिभिजनसम्म आउनको लागि पनि त्यो दक्षिणकाली माताको नामबाट बनेको नगरवासीले दिनुभएको आशीर्वादले मात्र मलाई तपाईँले बोलाउनु भएको हो र बोलाउनु भयो। प्राइम टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। अब फरक चाहिँ के पाउनुभयो? विगतमा 5 वर्ष अगाडि सङ्घीयताको अभ्यास हुँदै गर्दाखेरि तपाईँ संरचनाविहीन अवस्थामा जनतामा जानुभयो। त्यो पहिलो नीति कार्यक्रम बनाउने बेलाको पहल र जो अहिलेको 5 वर्ष पछाडि पुनर्निर्वाचित हुनुभएको छ, फेरि यो 1 महिना 1.5 महिना नपुग्दै तपाईँहरूले नीति कार्यक्रम बनाउँदै हुनुहुन्छ। धेरै नागरिकहरूलाई जिज्ञासा छ, अब जनप्रतिनिधिहरूले नीति कार्यक्रममा कस्तो विषयलाई प्राथमिकता राख्छन् भन्ने जिज्ञासा छ। यो जिज्ञासा मेटाउनलाई कस्तो जवाफ दिनुहुन्छ? अवश्य पनि एउटा अहम सवालमा के आउँछ त भन्दा जनताले एकपटक होइन 2 पटक निर्वाचित गरेर समृद्ध नगरपालिका बनाउने जुन कल्पना गर्नुभएको छ, त्यो इच्छा र आकाङ्क्षालाई हामीले चाहिँ एउटा डाटा नै हामीले यो 5 वर्षमा लिइसक्यौँ। आम नगरवासीको इच्छा र आकाङ्क्षा कहाँ छ र त्यो पनि एउटा मूल कुरा भयो। अर्को कुरा, हामी कुनै न कुनै एउटा पार्टीबाट निर्वाचित भएको छौँ। पार्टीको सिद्धान्त पनि रह्यो र तेस्रो कुरा, यसपटक हामी निर्वाचित भइरहँदाखेरि हामी गठबन्धनद्वारा निर्वाचित पनि भएको छौँ र फरक पार्टीसँग एउटा गठबन्धन गरिरहँदाखेरि त्यो पार्टीको पनि भावना समेटेर हामीले नीति तथा कार्यक्रम तर्जुमा गरेको छौँ। प्रमुख कुरो भनेको चाहिँ आम नगरवासीले हामीले भोट माग्दै गर्दा हामीले नगरवासीको घर दैलो गरिरहँदाखेरि उहाँहरूले जे कुराहरू चाहिँ भन्नुभएको छ, शिक्षा, स्वास्थ्य, खानेपानी र कृषि क्षेत्र र बेरोजगार युवाहरूलाई विदेश जाने युवाहरूको सङ्ख्यालाई घटाउने जस्ता कुराहरू, रोजगारीका कुराहरू, यी सबै कुरालाई समेटेर हाम्रो यो वर्षको नीति तथा कार्यक्रम लगभग हामीले त्यो खाका तयार गरिसक्यौँ। भरे बेलुकासम्म त्यसलाई कम्प्लिट गरेर हामी भोलि त्यसलाई हामी लिएर आउँछौँ। र बजेटको सवालमा अब यहाँलाई थाहा छ र तैपनि मैले टेलिभिजनमा भन्नुपर्छ,
नगरपालिका दक्षिणकाली नगरपालिका हो, तर बजेटको हिसाबले ठुला नगरपालिकाको एउटा वडा जस्तो छ। हामीसँग एकदमै गाह्रो छ। यद्यपि गाह्रो छ भनेर पनि हामी नअल्तालिकन व्यवस्थित रूपमा नगरवासीले पनि हामीसँग स्रोत थोरै छ भन्ने कुरा पनि थाहा छ। त्यो स्रोत थोरै भइकन पनि नगरवासीको भावनालाई कतै पनि आँच नआउने गरी हामीले जुन एउटा बजेटको व्यवस्थापन पनि गर्छौँ र सँगसँगै नीति तथा कार्यक्रमले पनि हाम्रो नगरको हालको अवस्थालाई हेरेर नीति तथा कार्यक्रमलाई चाहिँ त्यो कार्यक्रम मार्फत हामी सम्बोधन गर्दै जानेछौँ। विगत वर्षमा हामी नीति तथा कार्यक्रम बनाउँदाखेरि बजेट एकातिर नीति तथा कार्यक्रम एकातिर अलिकति भएको कुरा कमजोरीलाई यो पटक हामीले पूर्ण रूपमा त्यसलाई सच्याएर प्रतिबद्ध रहनु भएको छ तपाईहरु। हामी त्यो सच्याएर नीति तथा कार्यक्रम मार्फत गएको कुरालाई यो परिपक्व हो भन्ने खालको बनाउनको लागि यो कार्यकालको सदुपयोग गर्दैछौँ हामी। अब नीति कार्यक्रम बनाउँदा तपाईहरु त अभ्यस्त हुनुभएको छ। नीति कार्यक्रम बनाउँदाखेरि नीति एकातिर बजेट एकातिर नागरिकको माग आवश्यकता अर्कोतिर कता कता तालमेल नमिलिरहेको अवस्था धेरै स्थानीय तहमा छ। मेरो प्रश्नमा नै हामीलाई खड्केको कुरा हो। नीति तथा कार्यक्रम हामीले हचुवामा बनाउनु हुँदैन। नीति तथा कार्यक्रम बनाउँदाखेरि आम नगरवासीको भावनालाई समेटेर नीति तथा कार्यक्रम बनाउने, पालिकाको विकास र समृद्धिका लागि नागरिकको हितका लागि समेटेर नीति कार्यक्रम ल्याउनु पर्छ। दक्षिणकाली नगरपालिकाले यो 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 विषयलाई आत्मसात गर्दैछ मेयर साहब? अवश्य पनि। अब त्यो भोलि आउँदैछ है, भोलि हाम्रो नीति तथा कार्यक्रम र बजेट नै हाम्रो भोलि आउँदैछ भने अवश्य पनि नगरवासी लगायतको सबै टेलिभिजन कर्मीदेखि लिएर सबैले त्यो कुरा त बुझिहाल्नुहुन्छ। दक्षिणकाली एउटा पवित्र भूमि हो। त्यो पवित्र भूमिमा रहनुभएका समस्त नगरवासीलाई कतै न कतै यो वर्षको 79 को जुन एउटा बजेट नीति तथा कार्यक्रम चाहिँ हाम्रो भावना समेटेर आयो भन्ने गरी नै हामी ल्याउन खोजेको छौँ। र तपाईँ प्रतीक्षा गर्नुहोस्, भोलिको यतिखेर त हामी लगभग नीति तथा कार्यक्रमदेखि लिएर बजेट नै वाचन गर्ने समय नै नजिक आइसकेको छ। र हामी 5 वर्षसम्म काम गर्दाखेरि जे कुरा हामीले यसो गर्नु पाए हुन्थ्यो, यसो गर्दाखेरि चाहिँ जनताहरू खुसी हुने रहेछन् भन्ने खालका जुन अनुभूति गरेका कुराहरूलाई यो पालिको नीति तथा कार्यक्रम र बजेटमा हामी राखेर त्यो अनुभूति सङ्गालिसकेर एउटा अनुभव बटुलिसकेपछि नीति कार्यक्रम बनाउँदा त्यो परिपक्वतामा नीति कार्यक्रम बजेट निर्माण भइसक्दाखेरि कस्तो हुने रहेछ? स्वाभाविक रूपमा केही बजेट बनाउँदाखेरि सायद हामी त भन्थ्यौँ कि सङ्घ प्रदेशको नीति तथा बजेट आउँदाखेरि हामीले भनेको कुरा चाहिँ आएन भनेर चाहिँ हामी पनि भन्छौँ। र अवश्य पनि नगरवासीले पनि त्यो कुरा लाग्न सक्छ। आफ्नो नगरको नीति तथा कार्यक्रम र बजेट आउँदाखेरि हाम्रो भावना समेटिएन भनेर उहाँहरूलाई पनि त्यो जिज्ञासा लाग्न सक्छ। त्यसैले त्यो कुरा नआओस् भनेर शिक्षाको नीति तथा कार्यक्रम बनाउँदाखेरि विज्ञहरू राखेर, नगर क्षेत्रमा शिक्षासँग विज्ञहरूलाई राखेर र स्वास्थ्यको क्षेत्रमा स्वास्थ्यकर्मीहरू राखेर हामी नीति तथा कार्यक्रमलाई हामी यो वर्ष ल्याउँदैछौँ। त्यसकारण हामी धेरै परिपक्व रूपमा हाम्रो नीति तथा कार्यक्रम आउनेछ भन्ने कुरामा म विश्वस्त छु। अब जस्तो नीति कार्यक्रम बजेट ल्याउने बेलामा यो असार 10 गतेको बिचमा अब नागरिकहरूले के भन्नुहुन्छ भने नीति कार्यक्रम बजेट त आयो तर घाटामा बजेट अपेक्षा अनुसार पैसा जम्मा हुँदैन, प्रक्षेपण गरे अनुसार आउँदैन। त्यो नआइसकेपछि घाटा बजेट जान्छ, योजनाहरू अधुरै रहन्छन् हैन। नीति कार्यक्रम वर्षौँदेखिका नीति कार्यक्रम विगतदेखिका नीति कार्यक्रमलाई पेस्ट गर्ने, निरन्तरता नदिने, अघिल्लो वर्षको निरन्तरता के अरे नीति कार्यक्रम पछिल्लो वर्षमा पनि निरन्तरता हुन्छ, काम जिरो, उपलब्धि जिरो, यो गुनासो आइरहेको छ। अहिले सबभन्दा ठुलो कुरो के भन्दाखेरि एउटा त्यो भन्नको लागि भन्ने कुरालाई पनि धेरै स्थानीय तहको अभ्यास त यही देखियो मेयर साहब। कुरा बुझेर भन्नुपर्छ। र मैले मेरो दक्षिणकाली नगरपालिकाको कुरा गर्नुपर्दाखेरि होला हामीले चाहिँ विकास गर्नुपर्ने आवश्यकतालाई महसुस गरेर घाटा पनि बजेट हामीले गत वर्ष पनि घाटा बजेटै गरे हौँ। यद्यपि अहिलेसम्म जुन योजना सम्पन्न गरिरहँदाखेरि नगरपालिकाले घाटा बजेट राखेको कारणले पैसा दिन सकेन भन्ने खालको गुनासो आउन नपर्ने गरी हामीले व्यवस्थापन गरेका छौँ। र सायद मलाई लाग्दैन कि हामीले हालेको योजनाहरू सम्पन्न हुन नसक्नुमा बजेटको कारण भन्दा पनि विभिन्न अरू कारणले गर्दाखेरि, विगतमा कोभिडको कारणले गर्दाखेरि हामीले बजेट छुट्याए पनि काम हुन सकेन। र यही वर्ष पनि विभिन्न कारणले, निर्वाचनको कारणले गर्दाखेरि हामीले जति बजेट विनियोजन गरेर योजनाहरू बाँडेका हौँ त्यति काम गर्नको लागि उपभोक्ताहरूलाई पनि सहज भएन। र अर्को कुरा त तपाईँको यो वर्ष म भन्न चाहन्छु कि बजार भाउ तीव्र रूपमा बढ्यो। डन्नी, सिमेन्ट सब लगायतका सबै माल मेटेरियलको भाउ बढ्यो। तर बिचमा हामीले चाहिँ जिल्ला स्तरीय दर रेट
निर्धारणलाई नै पूर्ण पालना गर्नुपर्ने भएको कारणले हामीले त्यो दर रेट सच्याउन नसकेको कारणले गर्दाखेरि कतिपय योजनाहरू सम्पन्न हुन नसकेको पनि छ। तर त्यो यो होइन कि हामीले घाटा बजेट राखेको कारणले योजना सम्पन्न हुन नसकेको कुरा चाहिँ होइन। तर यद्यपि दक्षिणकाली नगरवासी उपभोक्ता समितिले चाहिँ बडो इमान्दारिताका साथ सकेसम्म आफूले श्रम गरेर हुन्छ के गरेर हुन्छ छुट्याएको योजनाहरू चाहिँ धेरै काम भएको छ। अब काम भएको सवालमा भन्नुपर्दा होला धेरै नगरपालिका यो देशको 753 नगरपालिकामा कतै कतै त्यस्ता चाहिँ अपवादको रूपमा त्यो देखियो पनि होला। 753 स्थानीय तहमध्ये धेरै स्थानीय तहले चाहिँ अघिल्लो वर्षको नीति कार्यक्रम पेस्ट गर्ने, घाटा बजेट बनाउने, लोकप्रियताका लागि जनतामाझ यति करोड बजेट ल्यायौँ त्यो देखिन्छ। तर काम चाहिँ अपेक्षा अनुसार नागरिकले आशा अपेक्षा बढी गरेपछि स्वाभाविक रूपमा हुँदैन, निरुत्साहित हुन्छन्। तपाईँ हामीले चाहिँ एउटा कुरा के त भन्दाखेरि टेलिभिजनबाट अथवा कुनै प्रसारणबाट मैले धेरै ठुलो बजेट ल्याएँ धेरै गरेँ भनेर मात्र जनता खुसी हुन्छन् भन्ने विश्वास सायद जनप्रतिनिधि हामी यो प्रसङ्ग यसरी टुङ्ग्यौँ। अब दक्षिणकाली नगरपालिकाको विकास र समृद्धिका लागि तपाईँहरूले यो 2079 सालमा ल्याएको नीति कार्यक्रम 79-80 का लागि ल्याएको नीति कार्यक्रम र बजेटले एउटा तपाईँहरूले गरेको विकासको एउटा मार्ग छ, एउटा चाहिँ लहर छ, यसलाई संस्थागत गर्नका लागि योगदान दिन्छ जस्तो लाग्छ। होइन, सबभन्दा ठुलो कुरो त एउटा के भन्दाखेरि तपाईँको बोल्नको लागि बोलेर भन्नुभन्दा पनि मेरो नगर प्रमुखको हिसाबले मैले भन्नुपर्छ नगरवासी कसरी खुसी हुनुहुन्छ भन्ने कुरा जुन 5 वर्षसम्म अनुभव गरियो नि त्यो अनुभवलाई संस्थागत गरेर समस्त दक्षिणकाली नगरवासी खुसी हुने गरी नीति तथा कार्यक्रम र बजेट हामी चाहिँ व्यवस्थापन गर्दैछौँ। तर अब 753 नगरपालिकाको कुरा गरिरहँदाखेरि अब त्यो धेरै अरू कुरा पनि होलान्। तर दक्षिणकालीको कुरा गर्नुपर्दाखेरि दक्षिणकाली नगरवासी खुसी हुने गरी नीति तथा कार्यक्रम र बजेट आउँदैछ। आशा गरौँ अबको 24 घण्टामा त्यो बजेट जनतालाई सञ्चार माध्यममा तपाईहरुले सार्वजनिक गर्दै हुनुहुन्छ। एकदमै हामी सार्वजनिक गर्छौँ। सार्वजनिक गरिसकेपछि कार्यान्वयन पनि त्यही तहमा गर्छौँ। किनभने तपाईसँग आएर हामीले चाहिँ यो बोलिसकेपछि त यो तपाईँको त रेकर्ड त रहने भयो नि। दक्षिणकालीको नगरपालिकाले बोलेकोमा यति इमान्दारिता हुन्छ भन्ने खालको मापन गर्नको लागि तपाईँलाई सजिलो हुने गरी हामी त्यो काम गर्छौँ। अलिकति भूगोलको कारणले प्रत्यक्ष दृश्य अवलोकन गर्नको लागि अलिक गाह्रो छ। हामीले गरेका विकास निर्माणहरू एउटा सतहमा मात्र छैन, विभिन्न डाँडा काँडाको भिर खोल्चा आदि इत्यादिमा विकास निर्माण गर्नुपर्ने बाध्यताले गर्दाखेरि न्यून स्रोत भएको नगरपालिकालाई अलिक गाह्रो छ। यद्यपि नगरवासी खुसी हुने किसिमले काम गरेको छ। त्यही खुसी हुने किसिमले काम गरेकै कारणले पुनः नगरवासीले फेरि दोहोऱ्याएर पनि मत दिएर तिमी उमेरले अलिकति पाको छौ, तिमीले यो काम गर्न सक्छौ भन्ने जुन विश्वास गर्नुभयो, म त्यसलाई एकदमै आशीर्वाद सम्झेर सेवा गर्छु। हजुरको शब्द सापटी मागेर भन्ने हो भने जनताले 5 वर्षसम्म गरेको काम पूर्ण रूपमा विश्वास गरे, रुचाए, पुनः निर्वाचित गराए। अब पनि ल्याएको नीति कार्यक्रमले जनतालाई निराश पार्दिन। मेरो इतिहासमा म 2 पटक गाउँ विकास समितिको अध्यक्ष बने। तपाईलाई अलिकति मैले भनौँ 2 पटक गाउँ विकास समितिको अध्यक्ष बन्दाखेरि पनि जनताले विश्वास गरेकै कारणले मैले 2 पटक गाविस अध्यक्ष भएँ। त्यसपछि म नगर प्रमुख बन्न आएँ र फेरि 5 वर्ष मैले काम गरेँ। त्यो काम गर्दाखेरि मैले जुन जनताप्रति म सेवक बनेर जुन काम गरेको कारणले फेरि पनि मलाई आशीर्वाद दिनुभएको छ। त्यो आशीर्वादलाई कलङ्क नलाग्ने गरी फेरि इमान्दारिताका साथ म फेरि 5 वर्ष सेवा गर्छु। त्यो सेवा गरिसकेपछि अवश्य पनि नगरवासी खुसी हुनुहुन्छ भन्ने कुरामा म ढुक्क छु, विश्वस्त छु। तपाईसँग फेरि आउँछु। धन्यवाद। दर्शकबिन अहिलेको लागि भने छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ तपाईँ। धन्यवाद। अब यो नीति कार्यक्रमको कस्तो हुन्छ भने टेबलमा कुर्सीमा सङ्घको विषय पनि बेला बेलामा विवादमा तानिएको हुन्छ। अब किन सङ्घमा त सांसदहरूले लिएर जानुपर्ने बजेटहरू जनता माझ छलफल गरेर जनताको माग र आवश्यकता गर्नुपर्ने नीति कार्यक्रम बनाउँदा केन्द्रीय सरकारले आफ्ना कार्यकर्ताको माग र आवश्यकतालाई मात्रै मध्यनजर गर्ने पहिलो गुनासो यो आयो। विगतमा अभ्यस्त देखियो। अब सिंहदरबारको अधिकार नागरिकको घर दैलोमा बनेको छ। तर नागरिकको घर दैलोमा पुगेर जनताको बीचमा पुगेर स्थानीय त्यो लोकल लेभलले चाहिँ नि नीति कार्यक्रम बनाएन भन्ने गुनासो छ मेयर साहब। किनभने 3 वर्ष तपाईँलाई अभ्यास गर्न लाग्यो, 2 वर्ष कोभिडले गर्दा तपाईँहरू जनताको घरमा बीचमा पुग्न सक्नु भएन।
यो वर्षको नीति कार्यक्रम चाहिँ कसरी बनाउँदै हुनुहुन्छ, जनतामाझ गएर कसरी योजना छनौट गर्दै हुनुहुन्छ भन्ने नागरिकलाई जिज्ञासा छ मेरो साहब। होइन, सबभन्दा ठुलो कुरो त यो योजना कसरी छानिन्छ भन्ने विषयमा अब यहाँलाई थाहै छ प्र्याक्टिस त। अब हामीलाई सङ्घीय सरकारले बजेट पठाउँछ, सशर्त निशर्त यो सबै कुरा जुन बजेट पठाउँछ, प्रदेश सरकारले बजेट पठाउँछ, त्यसलाई चाहिँ मूल एउटा मानेर हाम्रो आन्तरिक कति स्रोत हुन्छ भन्ने कुरा फेरि यकिन गरिसकेपछि, स्रोत निर्धारण समितिले यकिन गरिसकेपछि ओडालाई हामी चाहिँ यकिन गरेर बजेट पठाउँछौँ, सिलिङ पठाउँछौँ। ओडाले फेरि चाहिँ आफ्ना ओडाभित्रका चाहिँ सबैलाई राजनीतिक दलहरू राखेर सबैलाई राखेर योजनाहरू छान्ने काम हुन्छ। योजनाहरू छानिसकेपछि त्यो छानिएको योजनालाई ओडाले आफ्नो उसमा आएको बजेटको सेलिङमा उहाँहरूले छानेर पठाउनुहुन्छ। जुन कुरो अब नगरले छान्ने कुरा, नगरमा पनि केही अपेक्षा राखेर नगर स्तरीय योजना भनेर उहाँहरूले छानेर पठाउनुहुन्छ। त्यसलाई हामी नगरसभाले हामी फेरि छानेर चाहिँ बजेट विनियोजन गर्छौँ। तर सङ्घ र प्रदेशभन्दा हामी स्वाभाविक रूपमा अलिकति भिन्न छौँ, किनभने सङ्घ र प्रदेशले त्यो प्र्याक्टिस गर्दैन। जो त्यहाँ अब मान्यज्यूहरूले लिएर जाने हो र विभिन्न स्रोतबाट चाहिँ त्यहाँ जाने हो, त्यो गएको मैले एक शब्दमा यसरी भने जनप्रतिनिधिसँग जो नजिक छ, जो निकट छ, उसले चाहिँ नि सिफारिस गरेका योजनाहरू पर्ने, उपभोक्ता समिति उसैले गर्ने, ठेक्का टेन्डर उसैले गर्ने, त्यो अभ्यास केन्द्रीय सरकारमा को जुन योजनाहरू थिए विगतमा यसलाई चिरेको छ स्थानीय सरकारले, यो विगत छैन। तर स्थानीय तहमा पनि वडा अध्यक्ष मेयरहरूसँग जो नजिक छन् उनीहरूको योजना चाहिँ अलिक बढी घुस्ने भन्ने आशंका पनि गर्छन् होइन, जनताहरूले। बिल्कुलै सत्य होइन त म भन्दिनँ। तर कुरो के त भन्दाखेरि सङ्घ र प्रदेशले बजेट छान्ने र बजेट विनियोजन गर्ने कुरामा केही फरक होला, तर स्थानीय तहको सरकारलाई चाहिँ त्यो छुट छैन कि प्रत्यक्ष रूपमा जनता नगरमा आएर नगर प्रमुख र उपप्रमुखदेखि लिएर जहाँ जसलाई भेट्नुपर्ने भेट्न सक्नुहुन्छ। उहाँहरूको आफ्ना मागहरू नगर प्रमुखलाई राख्न सक्नुहुन्छ र आफ्नो वडामा राख्न सक्नुहुन्छ। त्यसरी राखेर आइसकेको बजेट चाहिँ सङ्घ र प्रदेशको जस्तो चाहिँ पहुँचको आधारमा मात्र त्यो हुँदैन। वितरणमुखी बजेट आउँदैन यसरी बुझौँ। हुँदैन, वितरण त अवश्य वितरणै हो। वितरण भनेको चाहिँ कार्यकर्तालाई दिने खालको, बाँड्ने खालको बजेट आउँदैन। कार्यकर्ता भन्ने शब्दै रहँदैन। सबै नगरवासी कार्यकर्ता हो, सबै नगरवासी भोटर्स हो, सबै हाम्रो आदरणीय व्यक्तित्व हो। सामान्य बोल्न नजान्ने मान्छेले पनि एउटा कागज बोकेर आएकोलाई हामी त्यो कागजलाई बजेट विनियोजन गर्छौँ। टोलमा पुगेर योजना छनौट गर्नुभएको छ, एकदमै छ। तपाईँ बुझ्नुहोस्, मैले यहाँ भनिरहेको होइन, हाम्रा प्रत्येक जनप्रतिनिधिहरू टोलमा, वडामा होइन, टोलमा गएर योजनाहरू माग गर्नुभएको छ र उहाँले ल्याएको योजनाहरूलाई चाहिँ हामीले सकेसम्म छानेर निराश कसैलाई नबनाउने गरी हामी बजेट बनाउँछौँ। अब मेयर साहब, नीति कार्यक्रमको विषय हामीले लामो बहस गऱ्यौँ। अब तपाईँहरूले घोषणापत्रमा उल्लेख गरेको विषय, अब 5 वर्ष अगाडि भनेको वर्षौँदेखि स्थानीय सरकारमाझ ल्याएको नीति कार्यक्रममा तपाईँहरूले जुन घोषणापत्रमा उल्लेख गरेका बुदाहरू, स्वरोजगारका कुराहरू, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनका कुराहरू यथेष्ट तपाईँहरूले नछुटाइकन हाल्नुभएको छ। तर अपेक्षा अनुसारको परिवर्तन, अपेक्षा अनुसारको समृद्धि देखिएन मेयर साहब। होला, तपाईँले अब सबैलाई बोल्ने भाषा बोलिराख्नु भएको छ, सबै जनप्रतिनिधिलाई बोल्ने भाषा मलाई पनि बोल्नु भएको छ। तर अपेक्षा नगरवासीले नगरेको भए, अपेक्षाकृत काम भएन। अपेक्षा नगरवासीले गरेपछि नै हामीले बजेट विनियोजन गर्ने हो, होइन? नगरवासीले अपेक्षा गरेकै कुरा पहिलाएर हामीले चाहिँ बजेट विनियोजन गर्ने हो। पार्टीको हिसाबमा पार्टीको टिकट लिएर आएको मान्छेलाई नेपाली कङ्ग्रेसको म चाहिँ बजेट नीति तथा कार्यक्रम बनाउन खोज्छु होला। तर मैले चाहिँ तपाईँलाई के भनिरहेको छु त भन्दाखेरि दक्षिणकाली नगरवासीको समस्त नागरिकले चाहे जस्तो नीति तथा कार्यक्रम बनाउन खोजिराखिएको स्थिति हो। यतिखेर नगरवासीले नै भनेको कुरा गर्नको लागि नीति तथा कार्यक्रम पनि त्यही अनुसार आउँछ। तर केही कुराहरू पार्टीको निर्देशन अनुसार पनि केही आउला, थोरै 2-4 कुरा, होइन? तर सबै कुरा चाहिँ नगरवासीले भने जस्तो नीति तथा कार्यक्रम र बजेट पनि त्यही आधारमा आउने भएको कारणले यो पार्टीगत आएको कारणले पार्टीको केन्द्रीय उसमा चाहिँ जे छ त्यस्तै किसिमको हुन्छ भन्ने कुरा चाहिँ हुँदैन। मैले के विषयमा जोडेँ भने स्वरोजगारको कुरा तपाईँहरूले विगतदेखि नै उठाउँदै आउनुभयो। तर स्वरोजगारको समस्या के, स्वरोजगार बेरोजगारको समस्या, होइन, यो स्वरोजगारको कार्यक्रम प्रभावकारी देखिएन। होइन, अब एउटा तपाईँको प्रश्न महत्त्वपूर्ण छ। हरेक चुनौती पनि छ स्थानीय सरकारलाई। हरेक चाहिँ नगरवासी म फलानु मुलुकमा काममा जाँदैछु, भोलि म एयरपोर्ट जाँदैछु, एयरपोर्टसम्म आइदिनु पर्यो भनेर चाहिँ जुन भनिरहँदा जुन मर्म हुन्छ,
म त्यहाँ पुग्नु पनि पर्छ, तर त्यो पुगिरहँदाखेरि मलाई मेरो आत्माले खुसी मानिराखेको छैन। अवश्य पनि नगरभित्र नै एउटा रोजगारीको अवसरहरू सिर्जना गर्नु पाएदेखि सायद मेरो नगरवासी विदेशमा गएर रगत पसिना बगाउनु पर्ने थिएन भन्ने कुराले हामीलाई छोएको छ। त्यसलाई हामीले ढिलो चाँडो हामी स्थानीय तहमै हामी कुनै रोजगारीको अवसरहरू एकपछि अर्को सिर्जना गर्दैछौँ। केही कम गर्ने प्रयास हामीले गरेका छौँ। यो वर्षको नीति तथा कार्यक्रममा त्यो कुरा आउँछ। तपाईँले केही दिनपछि तपाईँले अथवा थाहा पाइहाल्नुहुन्छ, दक्षिणकाली नगरपालिकाले बेरोजगार युवाहरूलाई पनि रोजगारीको अवसर सिर्जना गर्नको लागि हामीले नीति तथा कार्यक्रम र बजेटसहितको हामी कार्यक्रम बनाउँदैछौँ। अवश्य पनि त्यसले केही न केही सम्बोधन गरेर बेरोजगार युवाहरूलाई रोजगारीको अवसर सिर्जना गर्ने काम नगरवासीले त्यो महसुस गर्नुहुनेछ। नगरपालिकाले यो वर्षको त्यो भिजन सुनाउनु मेयर साहब, किनभने तपाईँहरूले नीति कार्यक्रम बनाउँदै हुनुहुन्छ, जनतामा एउटा एक किसिमको सन्देश जाने खालको धेरै स्थानीय तहले नीति कार्यक्रम बनाउँदैछन्। स्वरोजगारको एउटा नारा भनेको सबै राजनीतिक दलहरूको हो, बेरोजगारको समस्या नागरिकहरूको हो। नवीनजीलाई म के भन्छु, अनुरोध गर्छु त भन्दाखेरि मैले नीति तथा कार्यक्रमहरू तपाईँको जुन सोधाइको उत्तरमा मैले भनिरहेको छु। कतिपय कुरा बजेट भाषण गर्नुभन्दा अगाडि नै अर्थमन्त्रीलाई तपाईँले केमा राख्नुभयो तपाईँले सोध्न थाल्नुभयो भने त्यहाँ गाह्रो हुन्छ नि। त्यसकारण तपाईँको जुन सोधाइ छ त्यो सोधाइ 24 घण्टा प्रत्यक्ष गर्नुपर्ने भयो, किनभने मैले यो हुन्छ भने ठिक छ। अब दक्षिणकालीको समृद्धिका लागि तपाईँहरूले पर्यटकीय क्षेत्रको थुप्रै प्रचार गर्नुभएको छ। एउटा तपाईँको धार्मिक ऐतिहासिक पर्यटकीय नगरीको रूपमा पनि चिनिन्छ, उपत्यकाभित्रको एउटा सुन्दर नगरी। अब यसको यो स्रोत र साधनको परिचालन गर्न सकियो भने दक्षिणकाली नगरपालिका समृद्धिको केन्द्रबिन्दुमा पुग्नको लागि धेरै टाढा जानु नपर्ने देखिन्छ। तर पनि स्थानीय सरकारले किन पर्याप्त बजेट नभएर हो या जनशक्ति नभएर हो अपेक्षाकृत काम गर्न सकेन यो क्षेत्रमा पनि? होइन, सबभन्दा ठुलो कुरा के भन्दा तपाईँलाई मैले धेरै मिलाएर कुरा गरिरहनु पर्दैन, कुरो आफैमा प्रष्ट छ। दक्षिणकाली भन्ना साथै देश विदेशमा रहने नेपालीले मात्र होइन विदेशीहरूले सब पनि दक्षिणकाली भन्ना साथ बुझ्ने ठाउँ हो र त्यहाँ आफैमा एउटा पवित्रता छ। अहिले यतिखेर हाम्रा आर्थिक हिसाबले चाहिँ अलिकति हामी कमजोरै छौँ। त्यो कमजोर भएको कारणले कतिपय हामीले डिपिआर गरेर काम गर्न पाए हुन्थ्यो भनेर सङ्घ र प्रदेशलाई पनि अनुरोध गरेका छौँ। यो कुराहरू प्राप्त हुन साथै हामी त्यो कुरा सबै गर्न सक्छौँ। र यद्यपि एउटा कुरा चाहिँ के छ त भन्दाखेरि केही पनि भएको छैन भन्ने कुरा चाहिँ होइन, धेरै कुरा भएको छ। धेरै कुरा भएको कारणले नगरवासीले पनि यिनीहरूले काम गर्दैछन्, यिनीहरूलाई काम पुरा गर्न दिनुपर्छ भनेर दिएको यो समय हो। तर यो समय चाहिँ बढी भाषण गर्ने, बढी चाहिँ इन्टरभ्यू दिने, बढी चाहिँ कार्यक्रममा हिँड्ने समय नभएको कारणले यो वर्ष चाहिँ निर्माण वर्षको रूपमा, पूर्वाधार निर्माणको वर्षको रूपमा हामीले काम गर्न खोजिरहेका कारणले सायद नवीनजीलाई म के अनुरोध गर्छु त भन्दा अबको केही समयभित्र नै हामी समृद्ध नगरपालिका बनाउने 1, 2, 3 गरेर हामी चाहिँ जुन खाका तयार गरिरहेका छौँ त्यो खाका अनुसार स्पिडले काम गर्ने बेला भएको कारणले छिटोभन्दा छिटो त्यो समयको अपेक्षा गरौँ। मैले हजुरलाई यो प्रसङ्ग किन जोडेँ भने 5 वर्ष अगाडि तपाईँ निर्वाचित भएर आउँदै गर्दाखेरि हेर साहब दक्षिणकाली नगरपालिकाको विकास र समृद्धिमा के जोड छ, तपाईँको समृद्धिको आधार के हो, तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ भन्दाखेरि उपत्यकाभित्रको सबैभन्दा ऐतिहासिक ठाउँ धार्मिक पर्यटकीय क्षेत्र हो। यो डाँडाकाँडामा उपत्यकाभित्रका आन्तरिक पर्यटकहरूलाई हामीले भ्रमण गरायौँ मात्रै भने आन्तरिक स्रोत बलियो हुन्छ, हामी समृद्धिको दिशामा उन्मुख हुन्छौँ, समृद्धिको केन्द्रबिन्दुमा पुग्छौँ भनेर तपाईँले मेरै कार्यक्रम स्थानीय जनसरोकार मार्फत भन्नुभएको थियो। यो विषयलाई जोडेर मैले यहाँ होइन, अब यो नवीनजीले म यो नभनौँ धेरै पटक भनिसक्यो, फेरि त्यही कुरा दोहोऱ्याउँदाखेरि जतिखेर पनि इन्टरभ्यूमा चाहिँ त्यही कुरा दोहोऱ्याउँछ भन्ने कुरा अब आम नगरवासीले अथवा सुन्नेलाई पनि भनेपछि तपाईँहरू नागरिकले आशा अपेक्षा गरेको र तपाईँले परिकल्पना गरे अनुसारको पर्यटकीय क्षेत्रको समृद्धिका लागि काम गरिरहनु भएको छ भन्दाखेरि जुन कुरा तपाईँले मलाई प्रश्न गर्नुभएको छ त्यो कुरा हामी काम गरेर देखाउन सकेनौँ भने गर्छौँ मात्र भनेर हुँदैन। अब डाँडाकाँडामा डुलाउनुको लागि केबल कारको सुरुवात लगभग अबको केही दिनभित्र नै हामी सुरुवात भएको कुरा गर्दैछौँ है। मैले अस्ति चाहिँ तपाईँलाई फेरि एउटा कार्यक्रममा बोलिसकेँ, त्यही कुरा पटक पटक त्यही कुरा भनिरहँदाखेरि दक्षिणकाली नगरपालिकाको 1 नम्बर वडामा एउटा केबल कारको सुरुवात भइसक्यो। उनले कमसेकम 70-80 रोपनी जमिन लिएर एउटा कम्पनीले लिएर पत्रकार सम्मेलन मार्फत अब हामीले सुरुवात गऱ्यौँ भनेर भनिसकिएको छ। हामी अब खनेर त्यहाँ जग हाल्ने काम सायद हामी यो असार महिनाभित्रै हुन्छ कि भन्ने मलाई अनुमान गरेको छु। र 4 नम्बर वडामा एउटा ठुलो पार्क, त्यसलाई नेपाल सरकारको बजेट र समूहपूर्वक बजेटमा नगरपालिकाले पनि
खर्च गरेर पार्कहरू निर्माण भइरहेको छ। निजी व्यवसायीहरूले लगानी गर्दैछन् कि होइन, यो चाहिँ केवलकार निजी व्यवसायी हो र पार्क नेपाल सरकार र नगरपालिकाको उसमा हो, 4 नम्बर वडामा भइरहेको पार्क। र यो वडामा यस्ता खालका कामहरू धेरै अगाडि बढिसकेको छ। अब बाँकी छ, अबको समयमा त्यसलाई कम्प्लिट गर्नु बाँकी रहेको कारणले अबको समय भनेको रिजल्ट देखिँदै जाने समय हो। देखिँदै जाने, हिजो हालेको जगलाई अब छानो लाउँदै गजुर हाल्दै जाने समय हो। त्यसकारण अब धेरै कुरा गरिरहनुभन्दा तपाईँसँग मैले 5 वर्ष अगाडि गरेका कुराहरू पनि छन् र अहिले पनि फेरि त्यही गर्छु भन्न मलाई आफैलाई पनि अप्ठ्यारो लाग्छ नि। त्यसकारण अब मैले तपाईँलाई बोलेको कुराको जग हालेँ है भने चाहिँ कुरा भन्न पाइयो भने सान्दर्भिक हुन्छ। त्यसकारण त्यही पुरा जग हालेर गजुर हाल्ने समयको रूपमा नगरवासीले यो समय दिनुभएको हो। म फेरि पनि आभार व्यक्त गर्न चाहन्छु, नगरवासीलाई हार्दिक नमन गर्न चाहन्छु, किनभने मलाई यो अवसर दिनुभयो, फेरि यो पुरा गर्नको लागि अवसर दिनुभयो। सायद मैले यो अचकल्टो छ, मलाई पुरा गर्न दिनुहोस् भनेर अनुरोध गरेँ, उहाँहरूले अब कम्प्लिट हुने भयो, अब कम्प्लिट गर्नको लागि दिएको। अबको 5 वर्षपछि मैले त्यो चान्स पनि पाउँदिनँ नि। त्यसकारण अबको 5 वर्षमा समृद्धिको केन्द्रबिन्दुमा पुग्छ दक्षिणकाली नगरपालिका भनेर चाहिँ तपाईँलाई पनि विश्वास दिलाउने र नगरवासीलाई पनि विश्वास दिलायो भने राजनीतिक सबैले फट्याइ गर्छन् भन्ने विश्वास जुन परिरहेको छ त्यसभित्र एकाध त राम्रै पनि छन् नि भन्ने पनि त केही कता बन्न सक्छ नि। भनेपछि छिटै दक्षिणकाली नगरपालिका मुलुककै समृद्धिको केन्द्रबिन्दु पुग्दैछ, उदाहरणीय बन्दैछ, नमुना बन्दैछ। मेयर साहब, तपाईँले सोचे अनुसारको गर्नको लागि हामी एकदमै दौडिरहेका छौँ। मेयर साहब, कार्यक्रम स्थानीय जनसरोकारमा आइदिनु भयो, समयको बावजुद तपाईँलाई धेरै धन्यवाद। धन्यवाद, बेलामा सम्झिनुहोस्। हस्, धन्यवाद। हस्, थ्याङ्क यू। दर्शकबिन, आजको कार्यक्रममा दक्षिणकाली नगरपालिकाको विकास र समृद्धिका लागि केन्द्रित रहेर विशेष बहस गऱ्यौँ। दक्षिणकाली नगरपालिकामा आगामी आर्थिक वर्षको नीति कार्यक्रम बजेट कस्तो आउँदैछ, दक्षिणकाली नगरपालिकामा पुनः निर्वाचित हुनुभएको जनप्रतिनिधिहरूको टिमले दक्षिणकालीको एउटा स्वरूप परिवर्तन गर्नका लागि, दक्षिणकालीको समृद्धिका लागि कस्तो भिजन लिएर नीति कार्यक्रम, नयाँ नीति कार्यक्रममा जानुभएको छ, यो विषयमा केन्द्रित रहेर बहस गरेँ। यो सँगै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।